जीटिएले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनभित्र पढ्ने सबै विद्यालय कार्यालय एवं प्रतिष्ठानहरूमा नेपाली भाषा मान्यता दिवस अर्थात् बिस अगस्तको दिन विधाको घोषणा गरेको छ जिटिए सूचना अनि सांस्कृतिक विभागका सभासद अनुज थापाले शुक्रबार विधाको घोषणा गर्दै आगामी एकतिस अगस्तको दिन गोर्खा थापाले जेटिए कार्यालयहरूमा नेपाली भाषा प्रयोगलाई तीव्रता दिने प्रयास गरिने पनि बताए उल्लेखनीय छ बिस अगस्ट सन् उन्नाइस सय ब्यानब्बेमा संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको हो आर, नमस्कार सम्पूर्ण संसारभरि छरिएको नेपाली भाषी गोर्खाहरूमा मेरो तर्फबाट सादर प्रणाम विशेष नेपाली भाषाले मान्यता पाएको उन्नाइस सय ब्यानब्बे सालको अगस्त बिस तारिक तपाईँको यो दिनलाई हामी नेपाली भाषा मान्यता दिवस भनेर मान्ने गर्छौँ र ले मान्यता पाएको राष्ट्रपतिद्वारा अनुमोदन एकतिस अगस्त उन्नाइस सय ब्यानब्बेमा भएको थियो र यो जुन प्रकारले चाहिँ तपाईँको बिस अगस्तलाई हामीले भाषा दिवसको रूपमा मनाउँछौँ र यसै सन्दर्भमा लिएर हाम्रा वरिष्ठ साहित्यकारहरूले हाम्रो भाषाप्रेमीहरूले आफ्नो विराट योगदान दिएको दियो थियो अनि यो विराट योगदानको कारणले गर्दाखेरि वृहत आन्दोलन भएको थियो यो वृहत आन्दोलनको कारणले गर्दाखेरि नै चाहिँ तपाईँको उन्नाइस साल एकतिस अगस्त राष्ट्रपति शङ्कर दयाल शर्माकोले तपाईँको मामले अनुमोदन गरियो र यसैलाई सन्दर्भमा लिएर सिक्किम सरकारले तपाईँको नेपाली भाषा मान्यता दिवस भनेर अगाई सरकारी विधा घोषणा गरिसकेको छ अनि यो सरकारी विधा घोषणा गर्ने सन्दर्भमा हाम्रा साहित्यकारहरूले हा हाम्रा भाषा प्रेमीहरूले हा भाषाविदहरूले हामीलाई धेरै प्रस्तावहरू आयो हामी माझ उहाँहरूले आग्रह गर्नुभयो अनि विशेष म सुभाष चोताङज्यूलाई धन्यवाद दिन दिन चाहन्छु उहाँले तपाईँको मेरो म सूचना अनि संस्कृति विभागको कार्यकारी सभासद्को हैसियतमा मेरो मार्फत तपाईँको जी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाले एउटा चिठी एउटा प्रतिवेदन अथवा एउटा चिठी लेख्नुभएको थियो जसमा उहाँले बिस अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा चाहिँ मनाउनुपर्छ र चा। ए मान्यता दिवसको रूपमा सरकारी विधा घोषणा गर्नुपर्छ जिटिएभित्र सरकारी विधा घोषणा गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो यही प्रस्तावकै रूपमा हिजो हाम्रो तपाईँको दिनभरि नै चाहिँ लालखुटीमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यकारिणी सभा भएको थियो यो सभामा मैले यो प्रस्तावलाई सम्पूर्ण कार्यकारिणीहरू माझ राखेको थिएँ र यसलाई ध्वनिमतले अनुमोदन भएको छ र यसै वर्ष दुई हजार तेइसदेखि नै अब हामी बिस अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा हामी सरकारी विदाको लागि चाहिँ घोषणा गर्ने हामीले हिजो जिटिए कार्यकारी सभाले चाहिँ पास गरिसकेको छ र यसको तपाईँको नोटिफिकेसन आज भोलि नै छ हाम्रो निस्किनेवाला छ र यसपालिदेखि नै हामी सम्पूर्ण सम्पूर्ण सरकारी निकायहरूलाई <coughs> नेपाली भाषा मान्यता रूपमा चाहिँ विदा दिने

होइन उनीहरू उनीहरूको पनि सरकारी विधा त सरकारी विधा हुन्छ नि त सरकारी विधा हुन्छ नि जिटिए व्यवस्थाभित्रमा जिटिए क्षेत्रभित्रमा चाहिँ जुन प्रकारले अन्य सरकारी विधा हुन्छ त्यही प्रकारले चाहिँ हाम्रो भाषा मान्यता दिवसको पनि चाहिँ सरकारी विधा चाहिँ हामीले घोषणा एकदमै यसपालिदेखि तर अभाग्य यो योपालि आइतबारै परेछ है र हामीले अर्को अर्कोपालि चाहिँ यो अब यो नोटिफिकेसन निस्केर चाहिँ सम्पूर्ण जग्गातिर चाहिँ हामी चाहिँ यो सूचित पनि गर्नु छ र यो सर्ट समय थियो र यो आइतबार परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अब दुई हजार चौबिसदेखि चाहिँ हामी सरकारी रूपमा नै हाम्रो क्यालेन्डरमा पनि चाहिँ यसलाई चाहिँ विधाको रूपमा चाहिँ हामी चाहिँ राख्ने मेन्सन गर्ने चाहिँ हामीले चाहिँ चमिएको क्यालेन्डर इभेन्ट भन्दा एकदम छैन एकदम एकदम क्यालेन्डर यो इभेन्टिएको पक्षबाट चाहिँ यो चाहिँ चाहिँ नेपाली भाषा मान्यता दिवसको के के कस्तो तयारी छ यसको लागि हामीले तपाईँको नेपाली भाषा मान्यता दिवसको यसको लागि हामीले चाहिँ एउटा नेपाली एकाडमी लगायत यहाँको वरिष्ठ साहित्यिक व्यक्तित्वहरू भाषाविदहरूसित हामीले एउटा सभा गरिसकेको छौँ अनि यो सभाको आधारमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नेपाली भाषा मान्यता चाहिँ दिवस नभएर चाहिँ एउटा यसलाई सप्ताहको रूपमा चाहिँ हामीले कुरा राखेको थियौँ हामीले यो के भएर चाहिँ यो कुरामा किन भन्दाखेरि चाहिँ बिस अग अगस्तमा चाहिँ यसलाई तपाईँको प्लेस गरेको र सरकारी रूपमा चाहिँ तपाईँको चाहिँ सरकारी रूपमा चाहिँ राष्ट्रपति महामहिम राष्ट्रपतिले चाहिँ एकतिस तारिक चाहिँ तपाईँको चाहिँ अनुमोदन गरे गरेको चाहिँ यो हाम्रो इतिहासमा छ तपाईँको उन्नाइस सय बयानब्बे सालमा त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिस तारिक नगरेर चाहिँ एकतिस तारिक चाहिँ हामीले चाहिँ नेपाली भाषा मान्यता दिवस चाहिँ भव्य रूपमा मनाउने भन्छौँ किनभने बिस तारिक तपाईँको चाहिँ नेपाली एकाडेमीले नेका नेपाली एकाडेमीका जुन सरहरू हुनुहुन्छ जो तपाईँको वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पनि चाहिँ विभिन्न जग्गामा कार्यक्रम भरे भएको हुनाले चाहिँ हामीले चाहिँ एक त ता, एकतिस तारिक जुन दिन चाहिँ अनुमोदन राष्ट्रपतिद्वारा अनुमोदन भयो त्यो त्यो तारिकलाई चाहिँ हामीले चाहिँ एउटा त्यो तारिकलाई चाहिँ मानिलिएर चाहिँ हामीले एकतिस तारिक चाहिँ एक नेपाली भाषा दिवस या हाम्रो गोर्खा रङ्गमा चाहिँ भवनमा भव्यताको साथमा चाहिँ गर्ने चाहिँ हामीले चाहिँ जमर्को गइसकेको छौँ किन भन्दाखेरि यो बिस तारिक मनाउँछौँ तर अनुमोदन भएको दिनलाई चाहिँ हामीले चाहिँ योपालि चाहिँ एउटा निर्दिष्ट एउटा तारिख बनाएर चाहिँ हामीले चाहिँ यो, यो कार्यक्रम चाहिँ नेपाली भाषा सप्ताहको रूपमा चाहिँ दिवस होइन सप्ताहको रूपमा चाहिँ एकतिस तारिक मनाउँछ तर नेपाली भाषा दिवसको रूपमा चाहिँ बिस तारिक नै चाहिँ हामीले चाहिँ लिने चाहिँ घोषणा गरेको छौँ यो जिटिए पक्षबाट यो बिस तारिकको रूपमा तपाईँहरूले घोषणा गर्नुभयो तर यो जिटिए क्षेत्रलाई लिएर घोषणा बा, गर्नुभयो तर अहिले नेपाली भाषा मान्यता पाए तापनि अहिलेसम्म भनेको नेपाली भाषा मान्यता पाइसकेर पनि अहिलेसम्म यो कार्यालयमा भनेको यो यसलाई प्रयोगमा ल्याउनु सकिएको छैनन् विशेष कुरा के छ भन्दाखेरि हेर्नुहोस् हामी साह्रै आधुनिकतावादी भएको छौँ हेर्नुहोस् अनि सबैले भन्छ कि के के भन्छ भन्दाखेरि चाहिँ इङ्ग्लिसबाटै लेख्नु सजिलो पर्छ भनेर तर वास्तवमा चाहिँ के छ भन्दाखेरि चाहिँ भाषा चाहिँ आमाको सर हो आफ्नो आफ्नो मातृभाषा आमाको दुध सर एउटा बङ्गाली सरले भन्नुहुन्थ्यो हामीलाई मातृभाषा आमाको दुग्ध हो भन्नु भन्नुहुन्थ्यो होइन अनि तपाईँको चाहिँ मातृभाषा भनेको चाहिँ आमाको दुध बराबर हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ तर के छ चा भन्दाखेरि चाहिँ यो अहिले अत्याधुनिक परिवेशको कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषा अझेल अझेलमा रहिरहेको छ तर यहाँ हाम्रो मेरो तपाईँको चाहिँ अनुमोदनहरू पनि हेर्नुहोस् म प्रत्येक नै चाहिँ अनुमोदनहरू पनि चाहिँ नेपालीमै गर्छु एकदम बुझ्नुभयो अन्त त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा सचेत वर्गहरूले सचेत वर्गहरूको चाहिँ एउटा टोलीले के छ भन्दाखेरि चाहिँ हाम्रो भाषालाई चाहिँ मान्यता पाक्छौँ हाम्रो भाषा प्रयोग हुनुपर्छ भनेर चाहिँ भनिरहेको छ भनिरहेको छ तर त्यसलाई प्रयोगमा ल्याउनु चाहिँ किन भन्दाखेरि चाहिँ एउटा फर्मेट बनिसकेको छ हाम्रो दिमागमा एउटा फर्मेट बनिसके त्यसलाई बिस्तारै बिस्तारै हामी निकालेर चाहिँ हाम्रो भाषालाई नै प्रयोग गर्ने एक एकपल्ट झन् प्रयोग गरिसके पनि त विमल गुरुङज्यूको पालनमा त प्रयोग पनि भइसकेको थियो फेरि के भयो भन्दाखेरि चाहिँ फेरि चाहिँ अब अफिसरहरूले पनि ट्रेनिङ लिनुपर्ने चाहिँ अवस्था छ हेर्नुहोस् होइन र यो बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ खालि यसलाई चाहिँ एउटा औपचारिकताको रूपमा मात्रै होइन यसलाई चाहिँ व्यवहारिक रूपमा नै कर्ममा परिणत गर्ने चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै जम् गरिसकेको छौँ एकैचोटि चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्ने एकैचोटि यसलाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ अलिकति गाह्रो नै पर्छ किनभने एउटा हाम्रोमा मानसिकतामा चाहिँ एउटा के बसेको छ एउटा इमेज बसेको छ इङ्लिस लेख्नु सजिलो हुन्छ भन्ने त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई हामी बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ हामी प्रयोगमा ल्याउने चाहिँ कोसिसमा छौँ यो हाम्रो जुन तपाईँले जुन कुरा गर्नुभयो नि प्रयोगमा ल्याउनु पर्छ यो हाम्रो बोल्ने बातचित जस्तो लाग्दैन माथि एउटा घरमा हस्पिटलमा एम्बुलेन्सको लागि नेपाली एउटा एप्लिकेसन दिँदा त्यो बुझ्दैन भनेर फर्काइदिन्छ तर हामीले कुरा चाहिँ अब एकदम प्रयोगमा ल्याउने गर्छौँ यो मैले आँखाले देखेको कुरा फर्काइदिन्छु दे, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँले मैले अघि बिस्तारै बिस्तारै भने त हाम्रोमा एउटा त्यहाँ त्यो अङ्ग्रेजीको भूत हाम्रो दिमागमा चाहिँ अङ्ग्रेजीको भूत हाम्रो दिमागमा परिसकेको छ र त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई प्रयोगमा ल्याउनु अलिकति चाहिँ सजिलो चिज छैन सजिलो चिज छैन हेर्नुहोस् जस्तै के छ भन्दाखेरि चाहिँ हाम्रै अफसरहरू पनि चाहिँ अफसरहरूलाई पनि चाहिँ अङ्ग्रेजीमा चाहिँ लेखेको चिजहरू चाहिँ नेपालीमा त्यसलाई अनुवाद गर्दाखेरि चाहिँ जिप्रो चाहिँ बढार्नुपर्ने अवस्थाहरू छ र त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तार बिस्तारै हाम्रो आइएनसिए इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट सूचना अनि संस्कृति विभागबाट अहिले मैले भन्दाखेरि पनि चाहिँ सूचना अनि संस्कृति विभाग भन्नुपर्ने नि त इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट भन्ने पठाएँ नि त यो छ हेर्नुहोस् ट्र्याक्टिकलमा चाहिँ व्यवहारिकतामा चाहिँ र यसलाई अलिकति प्रयोगमा ल्याउनु अलिकति समय लाग्छ र यसमा हामीले चाहिँ एक्स्ट्रा एफोर्ट एक्स एक्स्ट्रा एक्स्ट्रा प्रयास पनि गर्नु पर्ने आवश्यकता छ यो बिस्तारै बिस्तारै हामी प्रयोगमा ल्याउने चाहिँ कोसिसमा चाहिँ छौँ हामी सरकारी तौरमा चाहिँ नेपाली भाषालाई आधिकारिक रूपमा चाहिँ यो प्रयोग गर्ने तौरमा त्यो ल्याङ्ग्वेज त्यो भए तपाईँको भारतको संविधानको चाहिँ आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषालाई आधिकारिक रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ अधिकार छैन नि छैछ नि तर हामीले प्रयोग गर्नु नसकेको त यसलाई हामीले प्रयोग गर्नु नसकेको किन भन्दाखेरि चाहिँ आठौँ अनुसूचीमा चाहिँ अन्तर्भुक्त संवैधानिक यो भाषा हाम्रो भाषा संवैधानिक लडोतडो भाषा होइन हाम्रो संवैधानिक भाषा भएको कारणले गर्दा संविधानको आठौँ अनुसूचीमा चाहिँ अन्तर्भुक्त भएको कारणले गर्दाखेरि चाहिँ यो भाषाले चाहिँ एकदमै प्रयोग गर्न सकिन्छ हाम्रो धेरै कुरा छ धेरै कुराहरू छ तपाईँको केन्द्र सरकारसँग पनि चाहिँ हामीले चाहिँ त्यो यो चिजको चाहिँ डिमान्डहरू गर्न सक्छौँ त्यसरी नै डिमान्ड होइन अधिकार माग्न सक्छौँ हामी त्यसरी नै चाहिँ राज्य सरकारसित मान्छौँ तर हामीले नै चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ यो अवस्था भएको हो तर हामीले चाहिँ यो प्रयोग नभएको र चाहिँ एकदम जाम भएर बसेको छ अनि यसलाई बिस्तारै बिस्तारै चाहिँ एउटा जाम भएर बसेको छ यसलाई चाहिँ त्यहाँ खिया लागिसकेको छ यो खियालाई पहिला पखालेर चाहिँ पखालेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता भएको कारणले गर्दा चाहिँ हामीले अघि नै भने चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउने चाहिँ कोसिसमा छौँ एकदम एकदम सिक्किम राज्यलाई यो तपाईँको के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् संवैधानिक रूपले चाहिँ आएको संवैधानिक रूपले पाएको भाषा हो हेर्नुहोस् उहाँहरूको राज्यभित्रको केही बाध्यता हुनसक्छ यसलाई होइन तर हामीलाई त्यो कुनै बाध्यता छैन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र चाहिँ यो भाषालाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ कुनै बाध्यता छैन उहाँहरूको चाहिँ सिक्किम राज्यको के कसो हुँदैछ मलाई त्यति ज्ञान छैन तर उहाँहरूको राजनीतिक बाध्यता पनि हुनसक्छ होइन तर हाम्रोमा चाहिँ यो राजनीतिक बाध्यता छैन सबै सबै तब्काको सबै प्रकारको चाहिँ गोष्ठीलाई चाहिँ हामी यदि नेपाली भाषालाई चाहिँ जी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्रयोगमा ल्यायो भने चाहिँ हामीलाई कुनै त्यो त राजनीतिक बाध्यता पनि छैन सबैलाई चाहिँ हामी चाहिँ एकदम चाहिँ आत्मसन्तुष्ट बनाउन सक्छौँ र यो विषयमा चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्ने चाहिँ कोसिसमा छौँ